मलाई यहाँ साथ दिने कलाकारहरु सबैलाई चिन्नुहुन्छ, यहाँहरुले दिदीबहिनी हुनुहुन्छ, हाम्रो बडा भण्डारी गुञ्जन उपाध्याय, सानो बहिनीले बाँसुरी बजाएर आएर भावना भण्डारी, सोमजी हुनुहुन्छ, यहाँ चिन्नुहुन्छ भगवान्। सीताराम पदाम्बुजं मधुद्भवत् यन्मानसं लीयते, सीताराम गुणावली निशिवा यज्वला पीयते। सीताराम विचित्र रूप मणि सम यक्षुषभूषण, सीताराम सुनाम ध्यान निरतम तमारुतिम भजे। Yeah, but I'm not gonna give you.